राग भैरवको पाल्टा आज हामी गर्दैछौँ. अस्तिको क्लासमा हामीले अलिकति गऱ्यौँ. मेरो स्टिल भोइस मजाले खुलिसकेको छैन, तर पनि यो जस्ट लेसनको लागि मैले रेकर्ड गर्दैछु. पाल्टा नम्बर वान, पाल्टा नम्बर टू, पाल्टा नम्बर थ्री, फोर र स्किप पाल्टा म बिस्तारो गरिदिन्छु है. र म दुईचोटि गर्छु, एकचोटि मलाई भन्नु दिनुहोस्, नेक्स्टचोटि चाहिँ म सँगसँगै तपाईँहरूले रिपिट गर्नुहोस्. र योभन्दा अगाडि म आरो अवरो र पकड गर्छु है. हामीले यो चाहिँ अलरेडी सिकिसकेको छौँ. र अर्को कुरा, यो राग भएर जनक राग भनिन्छ, किन भनिन्छ भन्ने कुरा अस्ति क्लासमा मैले भने होइन. जब थाटको नाम रागमा राखिन्छ, त्यो थाटबाट निकालिएको रागलाई त्यो थाटकै नाम राखिएको हुन्छ, त्यसले जनक राग भनिन्छ. जस्तै यो भैरव थाटबाट निकालेको भैरव रागै हो, रागको नाम पनि भैरव, थाटको नाम पनि भैरव, त्यस कारणले यसलाई जनक राग भनिएको हुन्छ, भनिएको छ है. र अर्को कुरो इम्पोर्टेन्ट चाहिँ, हामीले यो राग भैरवमा शुद्ध रे लगाइँदैन. शुद्ध रेको ठाउँमा हामीले के गरिन्छ, त्यो रेलाई कोमल बनाइन्छ, कोमल रे लगाइन्छ, र दैवत कोमल, ध कोमल लगाइन्छ दुईवटा. र आन्दोलन पनि हामीले कोमल रे र कोमल धमै गरिन्छ. ल आरो अब र पकड. Pattern number 3 mein jao bhai.
Saga